नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मन्त्री परिषदबाट पारित शिक्षा विधेयकमै चलखेल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वीकारोक्ति सच्याएर मात्रै संसदमा पेश गर्ने तयारी। सांसद सुनिल शर्मालाई पक्राउ गरेकोमा नेपाली कांग्रेसका सांसदहरूको आपत्ति। आधिकारिक धारणा तय गर्न आइतबार पुनः संसदीय दलको बैठक बस्ने। सरकार गौर हत्याकाण्डका पीडित बीचको सहमतिले उपेन्द्र यादव नेतृत्वको जनसभामा खैलाबैला सम्झौता पुनर्विचार नगरे सरकारबाट बाहिरिने चेतावनी। असक्षम नेतृत्वले मुलुक असफल राष्ट्र हुन सक्ने भन्दै सरकारवालाहरूको चिन्ता। द्वन्द अन्त्य गरेका उदाहरणीय मुलुकको भन्दा नेपाल उल्टो बाटोमा हिँडिरहेको विश्लेषण। कफन 7 तले क्षेत्रको विवाद समाधान। धोबी खोलादेखि 7 तलेसम्म खहरे खोलामा राखिएको ह्युम पाइप निकाल्ने काठमाडौँ महानगरपालिकाले डोजर चलायो। रुस 47 वर्षपछि चन्द्रमा अभियानमा फर्कियो। लुना 25 रकेट चन्द्रमातर्फ प्रक्षेपण। भविष्यमा चन्द्रमामा स्थायी बस्ती बनाउन पानीको उपलब्धताबारे अध्ययन गर्ने। र स्विडेन र स्पेन फिफा महिला विश्वकप फुटबलको सेमी फाइनलमा स्विडेनसँग जापान पराजित हुँदा स्पेनले साबिक उपविजेता नेदरल्यान्ड्सलाई पाखा लगायो। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा नक्कली पाएपछि सच्याउन लागेको बताउनु भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत मन्त्री बनेको 100 दिन पूरा भएको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नक्कली शिक्षा ऐन मन्त्री परिषदमा फेला परेपछि त्यसलाई चच्याएर मात्रै संसदमा पेश गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले केही नीतिगत सुधार गरेर नर्सिङ सेवामा देखा परेका चुनौती सामना गर्न पनि सरकार लागि परेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले नयाँ सङ्कल्प सहित र प्रतिबद्धता सहित सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा आफू रहेको भन्दै स्वास्थ्य, शिक्षा र जनतालाई सेवा प्रदान गर्ने कुरामा ध्यान केन्द्रित रहेको बताउनुभयो। र समृद्धिको यात्रामा छ। कतिपय मानिसहरूले सुशासनको पक्षमा मात्रै सरकारको बढी ध्यान गएको हो कि भने जस्तो पनि ठानेको मैले यदाकदा सुन्छु। त्यस्तो होइन। हाम्रो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, जनतालाई सेवा प्रदान गर्ने क्षेत्रमा पनि निरन्तर प्रयास गरिएको छ। र शिक्षामा यहाँ सङ्घीय शिक्षा ऐन बनाउने कुरा लामो समयदेखि थाहा थियो। त्यसलाई अन्तिम रूप दिँदैछ र मैले अस्तिको दिन मात्रै क्याबिनेटमा शिक्षा ऐनलाई पारित गर्ने सन्दर्भमा त्यसको ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेसन आएको देखेपछि त्यसलाई रोकेर त्यसलाई सच्याएर मात्रै सदनमा पेश गर्ने भनेर त्यसको चच्याउने प्रक्रिया सुरु भएको छ स्वास्थ्य क्षेत्रमा। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले कोही पनि नेपाली पैसाको कारणले उपचारको अभावमा मर्नु नपर्ने बताउनु भएको छ। उहाँले उपचारको अभावमा कसैले पनि बाटो र घरमा मर्नु नपर्ने भन्दै सरकारले जसरी पनि उपचार गर्ने आश्वासन दिनुभयो। मन्त्री बस्नेतले स्वास्थ्य मन्त्रालय जस्तो नभई अस्पताल जस्तो भइरहेको पनि जिकिर गर्नुभयो। उहाँले द्वन्द्वकालका घटनामा घाइते भएकाहरूको उपचारको जिम्मा स्वास्थ्य मन्त्रालयलाई दिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। हामीले केही मान्छेलाई यहाँ बोलाएर गरिरहेका छौँ। यसले चाँडोभन्दा चाँडो निर्णय गरेर हामीलाई जिम्मा ल्याइदिनुहोस्। हामी यो सबै खोल्न र आज उहाँहरू अझ अपाङ्ग शरीर लिएर हिँड्ने अवस्था भइरहेको छ। गाउँमा दुर्गम बस्तीहरूमा अहिले पनि समस्या छ र यो सबै व्यथितिलाई हटाएर समस्या समाधान गर्ने र राज्यले घोषणा गरेको अथवा संविधानमा व्यवस्था गरेको जनताको आधारभूत स्वास्थ्य सेवालाई हामी जसरी पनि हामी व्यवस्थापन गर्छौँ। मन्त्री बस्नेतले स्वास्थ्य कर्मीहरू अहिले दुर्गम ठाउँमा पनि सेवा दिन जान थालेका बताउनुभयो।
नेपाली काङ्ग्रेसी पार्टीका सांसद सुनिल शर्मालाई पक्राउ गरेकोमा आपत्ति जनाएको छ। शुक्रबार संघीय संसद भवनको लुसे महल हलमा बसेको पार्टी केन्द्रीय दलको बैठकले सांसद शर्माको पक्राउ बारे प्रारम्भिक टिप्पणी गरेको हो। बैठकमा सांसदहरूले सो घटनालाई आपत्तिजनक, अप्रत्याशित र गम्भीरतापूर्वक लिएको पार्टी संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। काङ्ग्रेसले सो घटनाबारे पार्टीको आधिकारिक धारणा तय गर्न साउन 28 गते आइतबार 12:30 बजे पुनः संसदीय दलको बैठक बोलाएको छ। संसदीय दलको बैठक निरन्तर छ। आज बैठक स्थगित भएको छ। पर्सि 12:30 बजे पुनः यसै स्थानमा हामी बैठक बस्छौँ। बैठकपछि सांसद प्रदीप पौडेलले सुन तस्करी प्रकरणको छानबिन संसदीय समितिबाट गर्न सकिने धारणा राख्नुभयो। संसदीय समितिले प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि बयानका लागि बोलाउन सक्ने उहाँको भनाइ छ। उहाँले संसदभित्रैबाट सांसदहरूको उच्चस्तरीय छानबिन समिति बनाउनुको कुनै अर्थ नभएको तर्क गर्नुभयो। उच्च स्तरीय छानबिन समिति बनाउनु त कुनै अर्थ छैन। म पनि सांसद हुँ, तर प्राविधिक हिसाबले त्यो विषय म राम्ररी बुझ्दिनँ। त्यसकारण त्यसको छानबिनका निम्ति सांसद मात्रैको समिति बनाउनुको त कुनै अर्थ छैन। त्यसले चाहिँ मोनिटरिङ गर्ने हो, निगरानी गर्ने हो, निर्देशित गर्ने हो, हैन? त्यसले कसैलाई बयान लिनु पर्यो भने त्यो समितिले बयान लिने हो। त्यसको निम्ति संसदीय समितिले नै गर्न सक्छ। यस्तै सांसद श्याम घिमिरेले सांसद डाक्टर सुनिल शर्मालाई प्रतिशोधको भावनाले पक्राउ गरेको टिप्पणी गर्नुभयो। उहाँले सुन तस्करी प्रकरणमा मन्त्रीहरूको राजीनामा मागेको प्रतिशोधमा डाक्टर शर्मालाई पक्राउ गरिएको र यसबारे उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा जवाब दिनुपर्ने बताउनुभयो। संसद चलिरहेको बेलामा एउटा सांसदलाई पक्राउ गर्नु यो एक प्रकारको गैर कानुनी काम पनि हो र गैर संसदीय अभ्यास पनि हो र उहाँले यसभन्दा अगाडि केही मन्त्रीको राजीनामा माग्नुभयो र त्यही उहाँको विचार अभिव्यक्तिलाई लिएर प्रतिशोधको रूपमा चाहिँ यो गरिएको हो भन्ने कुरा पनि उठेको छ। यसैबीच काठमाडौँ जिल्ला अदालतले काङ्ग्रेसका सांसद सुनिल शर्मालाई हिरासतमा नराखी अनुसन्धान गर्न आदेश दिएको छ। शुक्रबार न्यायाधीश दण्डपाणी शर्माको एक्लै इजलासले शर्मालाई थुनामुक्त गरेर अनुसन्धान गर्न आदेश दिएको हो। शर्मालाई प्रहरीले म्याद थपका लागि जिल्ला अदालत उपस्थित गराएको थियो। प्रचण्ड नेतृत्वको सरकारले पछिल्लो समय एकपछि अर्को गर्दै विभिन्न प्रकरणका फाइलहरू खोलिरहेको छ। यसबाट प्रचण्डको प्रशंसा र आलोचना दुवै भइरहेको छ। साथै प्रचण्डमाथि चुनौती पनि थपिएको छ। यसै क्रममा सरकारले 17 वर्ष अघि भएको गौर हत्याकाण्डका पीडितसँग उजुरीको छानबिन र अनुसन्धान गरी दोषीलाई कारवाही गर्ने लगायत 5 बुँदे सहमति गरेपछि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीमा खैलाबैला मचिएको छ। एक रिपोर्ट। 17 वर्ष अघि रौतहटको गौरमा भएको हत्याकाण्ड वा गौर नरसंहारको छानबिन हुने भएपछि यो प्रकरण चर्चामा आएको छ। उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनाधिकार फोरम र नेकपा माओवादीका कार्यकर्ता बीचको हिंसामा 2063 साल चैत 7 गते रौतहटको गौरमा 27 जनाको हत्या भएको थियो। राजनीतिमा गौर नरसंहारको रूपमा चर्चित यो घटनाको पीडितसँग सरकारले 5 बुँदे सहमति गरेपछि उपेन्द्र यादवको छटपटाहट सार्वजनिक नै भइसकेको छ। माओवादीको भातृ संगठन वाइसिएलका 27 जनाको पाशविक हत्या भएको उक्त काण्डका योजनाकार उपेन्द्र यादव नै हो भन्दा आए पनि यसको न्यायिक प्रक्रिया अझै सुरु भएको छैन। अहिले त्यही माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्री तथा गृहमन्त्री भएकाले यसको छानबिन हुनेमा विश्वास गर्ने आधार देखिन्छ। घटनाको 3 सातापछि चैत 28 मा तत्कालीन मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव विरुद्ध जाहेरी परेको छ। यही कारण सत्ता साझेदार जसपा छटपटाएको स्पष्ट हुन्छ। समाजवादी पार्टीका नेतृत्व र जनता समाजवादी पार्टीका कार्यकर्तालाई हैन बिना कारण हैन एउटा घेराबन्दी गर्ने एउटा सरकारको यो प्लान हो। त्यो हिसाबले हामी हेरेको छौँ। त्यसकारण यसलाई हामीले सामान्य रूपले होइन गम्भीर रूपले हेरेको छौँ र एकदम सूक्ष्म तरिकाले अध्ययन पनि गरिरहेको छौँ र सही समयमा सही डिसिजन जसपाले गर्छ। सरकारका मन्त्रीहरू त अलग अलग हुन्छ नि त हैन। गृह मन्त्रालयले यो सम्झौता गरेको छ। यो सम्झौता एकपक्षीय र एकलौटी ढङ्गले गरेको हो नि त।
किनकि यो घटना त आजको होइन। सरकारले गौर हत्याकाण्डको छानबिन अघि बढाउने तयारी गरेपछि जसपाले सुनियोजित रूपमा पुरानो मुद्दा उठाएको भन्दै आपत्ति जनाइसकेको छ। उपेन्द्र यादवले शीर्ष नेताहरूसँग भेटघाट गरिसक्नु भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री प्रचण्डसँग यस विषयमा चासो राख्दै यादवले छानबिन हुने भए पनि गठबन्धनमै खटपट आउन सक्ने चेतावनी समेत दिइसक्नु भएको छ। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल छानबिनबाट सत्य तथ्यको टुङ्गो लगाउनै पर्ने बताउनुहुन्छ। अब यो चाहिँ विगतको निकै काहली लाग्दो घाउ हो। 29 जना तपाईँले त्यो बेलाको चाहिँ कहीँ कतै भिडियो पाउनुभयो हेर्नुभयो भने निकै विभत्स प्रकारले चाहिँ हत्या भएको। उनीहरूको कुनै त्यस्तो चाहिँ फौजी प्रतिरोध गतिविधिमा थिएनन्। भेला गर्ने भनेर जम्मा भएको थियो एउटा सभामा। त्यो सभामा उहाँहरूको पाशविक हत्या, मृत्यु पनि होइन, पाशविक नृशंस हत्या भएको हो। त्यो बारेमा चाहिँ सम्बन्धित परिवारले र पीडितहरूले प्रश्न उठाउनु बेठिक छैन। शान्ति प्रक्रिया र संविधान निर्माणको विशिष्ट कालखण्ड समेत ओझेलमा परेको यो प्रकरण 81 चर्चामा आउनुको पछाडि पनि राजनीतिक दाउपेच नै छ। त्यति बेलाका माओवादी नेता तथा अहिलेका आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको राजनीतिक टकरावकै कारण यो प्रकरण उछालिएको पनि प्रष्ट हुन्छ। जे भए पनि दोषीले सजाय पाउन र पीडितले न्याय पाउनुपर्छ। ललिता निवास र नक्कली भुटानी शरणार्थी प्रकरणमा केही सफलता हासिल गरेको अवस्थामा प्रचण्ड नेतृत्वको सरकार यो मामिलामा कसरी अघि बढ्छ हेर्न भने बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। यसै सन्दर्भमा जनता समाजवादी पार्टी नेपाल जसपाले शुक्रबार नै पत्रकार सम्मेलन गरेर सरकार र गौर हत्याकाण्डका पीडित पक्ष बीच गरिएको सम्झौताप्रति आपत्ति जनाएको छ। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गरी आफ्नो पार्टीले निर्दोष नागरिकहरूलाई फसाउने गरी सो सम्झौता भएको भन्दै आपत्ति जनाएको हो। आफ्नो पार्टी र 130 जना भन्दा बढी नागरिकलाई फसाउने गरी गरिएको सो सम्झौताप्रति खेद व्यक्त गरेको पार्टीका प्रवक्ता मनिष कुमार सुमनले बताउनुभयो। उहाँले सो सम्झौताको विषयमा सरकारले पुनर्विचार नगरी सरकारबाट बाहिरिन सक्ने चेतावनी समेत दिनुभयो। प्रहरीले गरेको भन्दा पनि उच्चस्तरीय प्रकारको अनुसन्धानहरू भएको छ। त्यो भनेको ओएनएससीएचआरले गरिसकेको, राष्ट्रिय मानवाधिकार आयोगले गरिसकेको प्रतिवेदन, खिलराज रेग्मी नेतृत्वको, तपाईँलाई हरिप्रसाद घिमिरे नेतृत्वजीको यी सबै समितिहरूको प्रतिवेदनहरूलाई गोप्य राखेर सरकारले बदनियतपूर्ण व्यवहार गर्दैछ भन्ने हाम्रो ठम्याइ छ। दोस्रो तपाईँको कुरो, हामी सरकारमा छौँ, गठबन्धनमा छौँ, समाजवादी मोर्चामा छौँ नभएका होइनौँ। तर सरकारमा रहने नरहने कुराहरू अब सरकार पक्षको व्यवहारबाट क्लियर हुन्छ। अहिले हामी तपाईँले गफ गरुन्जेलसम्म हामी साँच्चै समाजवादी मोर्चाको एउटा प्रमुख घटक हौँ, गठबन्धनको प्रमुख घटक हौँ र सरकारको त एउटा पक्ष हौँ। जसपाले शोक हत्याकाण्डमा तत्कालीन माओवादी केन्द्रका नेता आम जनता पार्टीका अध्यक्ष प्रभु शाह मुख्य दोषी रहेको आरोप लगाउँदै आएको छ। सो हत्याकाण्डको निष्पक्ष छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न पनि जसपाले सरकारलाई दबाव दिएको छ। साउन 10 गतेदेखि सुरु भएको संसद अवरोध शुक्रबार पनि जारी रहेपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सुन तस्करी छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न माग गर्दै प्रमुख प्रतिपक्ष एमाले नाराबाजी गरेपछि शुक्रबार बसेको प्रतिनिधि सभा बैठक पनि अवरुद्ध भएको हो। बैठकको सुरुमै एमालेका सांसदहरूले अवरोध गरेपछि सत्तापक्षका सांसदहरूले पनि उठेर बोल्न नदिने रणनीति बनाएका थिए। एमालेकी सांसद ज्वाला कुमारी शाहलाई सभामुख देवराज घिमिरेले बोल्न समय दिएपछि सत्तापक्षका सांसदहरूले त्यसलाई अवरोध गर्ने रणनीतिका साथ उठेर विरोध गरे। जो सीआईबीलाई मात्रै जिम्मा दिन खोज्ने, आफू पन्छिन खोज्ने, जो सुन काण्ड प्रकरणको भ्रष्टाचारलाई पटक पटक उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्छ भने आवाज उठाइरहेको व्यक्तिलाई आज कुन हिसाबबाट समातिएको छ यो कानुनले पनि मिल्दैन र उहिले नै म्याद सकिएको प्रमाणपत्रलाई अहिले बखेडा झिकेर जो समातिएको छ यसको घोर आपत्ति गर्न चाहन्छु। सांसद शाहको कुरा नबुझिएको भन्दै सभामुख देवराज घिमिरेले सत्तापक्षका सांसदहरूले उठेपछि एमालेका सांसदहरूले वेल घेराउ गर्दै सरकार र सत्तापक्ष बीच नाराबाजी गरेका छन्।
एमालेका सांसदहरूले नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठक स्थगित गर्नु भएको हो। निर्धारित कार्यसूचीका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। माननीय सदस्यहरू, अप्रतिनिधि सभाको अर्को बैठक 2080 साल साउन 29 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। साउन 10 गतेदेखि एमाले संसद अवरोध गरिरहँदा आम सरकारका जल्दा बल्दा विषयमा छलफल र नियमित कार्यसूचीमा संसद प्रवेश गर्न सकेको छैन। सुन तस्करीको छानबिन गर्नका लागि उच्च स्तरीय समिति गठन गर्न संसद अवरोध गरेर एमाले दबाब दिइरहेको छ। सरकार पनि मुलुकको आधिकारिक निकायले गरिरहेको छानबिनमा विश्वास गर्न प्रतिपक्षलाई परिरहेको छ। त्यसमा चित्त नबुझे उच्च स्तरीय समिति बनाउन तयार रहेको सरकारले भनिसकेको छ। संसद अवरोध खुलाउनका लागि सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले शुक्रबार नै राष्ट्रपति रामचन्द्र पौडेलको समेत सहयोग माग्नु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभाको बैठक शुक्रबार पनि अवरोध गर्यो। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध कायम राखेको हो। बैठकको सुरुमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सांसदहरूलाई दलीय आधारमा समसामयिक विषयमा बोल्नका लागि समय दिनुभयो। सांसदहरूले बैठक अवरोधका सम्बन्धमा नै कुराहरू राखे। संसद भनेको लोकतन्त्रको प्राणवायु हो र इफ पार्लियामेन्ट इज डिसफङ्सनल, डेमोक्रेसी इज डिसफङ्सनल। यदि पार्लियामेन्ट अवरुद्ध हुन्छ, पार्लियामेन्ट विघटन हुन्छ, पार्लियामेन्ट निष्क्रिय हुन्छ, काम नगर्ने स्थितिमा जान्छ भने डेमोक्रेसी समाप्त हुने दिशामा अगाडि बढ्छ। अत्यन्त दुःखद कुरा र गम्भीर कुरा, नेपालको संसद अवरुद्ध छ। के को लागि अवरुद्ध छ? जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न पनि सकिन्न, सरकारलाई साथ दिन पनि सकिन्न, सरकारलाई सकारात्मक बनाउनका लागि आलोचना गर्न पनि सकिन्न। यो तरिका बन्द गर्नु पर्यो, सदन खुल्नु पर्यो, आफ्ना विरोधका आवाजहरू अरू माध्यमबाट राख्नु पर्यो, विरोध गर्नुपर्ने हुन्छ। आफूलाई लागेपछि विरोध गर्ने कुरा छँदैछ, त्यसमा थुप्रै तरिकाहरू छन्। यो तरिका बदल्नका लागि म प्रतिपक्षलाई विनम्र अनुरोध गर्दछु। प्रधानमन्त्री, स्वास्थ्य मन्त्री र परराष्ट्र मन्त्रीले कूटनीतिक नियोगहरू परिचालन गरेर यो हाम्रो कम्तीमा यो साउथ एसियामा भएको देशहरू, पूर्वी एसियामा भएको देशहरूबाट हामीलाई हाम्रो उम्मेदवारलाई जिताउनको लागि गृह कार्य गर्न पर्यो, पहल गर्नु पर्यो र उहाँहरूसँग संवाद गर्नु पर्यो। यसलाई ढिलो गर्नु हुँदैन। धारणा राख्ने क्रम सकिएपछि अध्यक्षले बैठकको कार्यसूची अगाडि बढाउन खोज्दा नेकपा एमालेका सांसद उभिएर विरोध जनाए। अध्यक्षले विरोध गर्नुको कारण पुष्टि गर्न एमाले सांसद भैरव सुन्दर श्रेष्ठलाई समेत दिए। लगत्तै सत्ता पक्षका सांसद पनि उभिएर बैठक अवरोध गरे। दुवै पक्षको विरोधले कार्यसूचीलाई अगाडि बढाउन नसकेको भन्दै अध्यक्ष तिमल सिन्हाले बैठक स्थगित गर्नु। माननीय सदस्यहरू, सत्ता पक्ष र प्रतिपक्षका माननीय सदस्यहरू एकैसाथ उभिनु भएकोले आजको बैठकको कार्यसूची अगाडि बढाउन नसकेकोले आजको कार्यसूचीमा रहेका विषयहरूलाई कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँदछु। आगामी बैठक साउन 31 गते बुधबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्तले प्रमुख प्रतिपक्षको आवाज दबाउन सत्तापक्षले नै संसदमा विरोध गरेको बताउनु भएको छ। शुक्रबार संसदमा प्रमुख प्रतिपक्ष बोल्दै गर्दा सत्तापक्षले उभिएर विरोध जनाएको घटना संसदमा पहिलो पटक देखेको सांसद पन्तले बताउनुभयो। सत्तापक्षका सांसदहरूले प्रमुख प्रतिपक्षलाई बोल्न नदिनु संसदीय मान्यता विपरीत भएको उहाँले जिकिर गर्नुभयो।
संसद भनेको जनताको लागि खोल्ने हो। आज जनताको ज्वलन्त मुद्दा उठ्थ्यो सुन केसको बारेमा। सुन केसको अपराधी पक्राउनु पर्छ कि पक्राउँदैन? तपाईँ दुईवटा कुरा के बुझ्नुहुन्छ भन्दाखेरि संसद सरकारले शासन गर्ने हो, संसद भनेको मूलत प्रतिपक्षको, त्यसले आवाज उठाउँछ, त्यसले आवाज उठाउन नपाओस् भनेर सत्ता पक्षका सांसदहरूले उठेर संसदलाई चल्न नदिने कुरा लोकतन्त्र विरोधी कुरा। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद अवरुद्ध भएको दिनको सेवा सुविधा नलिने घोषणा गरेका छन्। पार्टीका सभापति रवि लामिछानेले लोकतान्त्रिक विधि अपनाएर संसदीय अभ्यासभित्र रहेर संसद सुचारू गर्न सभामुख देवराज घिमिरेसँग आग्रह गरेको पनि बताउनुभयो। उहाँले संसद नचलेको अवस्थामा हाजिरी मात्र गरेर तलब सुविधा लिनु उचित नरहेको ठानेर यसअघि भएको र अब हुने संसद अवरुद्ध बैठकबाट आउने सेवा सुविधा नलिने बताउनुभयो। कुनै पनि बेलामा संसद नचलेको अवस्थामा हामीले हाजिरी मात्र गरेर हामीले तलब सुविधा लिनु हुँदैन भन्ने सोचेर हाम्रो दलको तर्फबाट हाम्रा सबै माननीय सांसदज्यूहरूले संसद नचलेको दिनको सेवा सुविधा पैसा नलिने र त्यो नलिने व्यवस्थाको लागि हामीलाई त्यो मिलाइदिनको लागि समेत हामीले अनुरोध गर्यौँ, ताकि हामीले काम नगरेको समयमा हामी संसदमा कुनै कारबाहीमै सहभागी नभएको बेलाको हामीले त्यसको पैसा लिनु हुँदैन। सभापति लामिछानेले सुन प्रकरणबारे आफूले गरेको संकेतलाई केलाएर हेर्ने हो भने नयाँ तथ्यहरू फेला पर्ने उल्लेख गर्नुभयो। असक्षम नेतृत्वका कारण मुलुक असफल राष्ट्रतर्फ उन्मुख हुँदै गएको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। सुन तस्करी, ललिता निवास तथा नक्कली भुटानी शरणार्थी जस्ता ठुल्ठुला काण्डहरूमा संलग्नमाथि छानबिन गरी कारवाही गर्नुको सट्टा नेतृत्व नै अपराधी संरक्षणमा लागिरहेको टिप्पणी भइरहेका बेला विज्ञहरूले कुशल नेतृत्व अभावमा मुलुक असफल राष्ट्र बन्ने खतरा औँल्याएका हुन्। एक रिपोर्ट। सुन तस्करी, ललिता निवास तथा नक्कली भुटानी शरणार्थी प्रकरणका कारण मुलुक असफल राष्ट्र हुन सक्ने सरकारवालाहरूले औल्याउँदै सरकारवालाहरूले सरकारलाई सचेत गराएका छन्। पछिल्ला समयमा विभिन्न संस्थानहरूमा गर्ने नियुक्तिहरूबाट पनि नेतृत्वले अपराधीकरणलाई दिएको प्रशयको रूपमा उनीहरूले व्याख्या गरेका छन्। नेतृत्वले सर्वोपरि हितमा अडान लिन नसक्नु, कानुनी शासनको कार्यान्वयन गराउनबाट चुक्नु, पार्टी विशेष र गुट विशेषको नेतामा आफूलाई सीमित राख्नु लगायत कारण नेपालले विकासको फड्को मार्न नसकेको विज्ञहरूले टिप्पणी गरेका छन्। नेतृत्व पारदर्शी भयो भने, नेतृत्व जवाफदेही भयो भने, नेतृत्व चाहिँ एउटा दूर दृष्टिकोण सहितको भयो भने, नेतृत्वले चाहिँ जनताका चाहना इच्छा र मर्म अनुसार यो देशको विकास गर्छु भन्यो भने त्यहाँ चाहिँ सबै उपायहरू आउँदो रहेछ। त्यो हामीले रुवान्डाबाट सिक्न सकिन्छ, देखियो। शान्ति सम्झौताको माध्यमबाट सशस्त्र द्वन्द्वको अन्त्य गरेका विश्वका कतिपय मुलुक उदाहरणीय भए पनि नेपाल भने उल्टो बाटोमा हिँडिरहेको विश्लेषकहरूको भनाइ छ। सशस्त्र द्वन्द्वबाट मुक्त भएर वैज्ञानिक भूमि सुधार, आर्थिक सामाजिक रूपान्तरण र प्रणालीको पुनः संरचनाबाट विकास लगायत सबै दृष्टिकोणबाट अब्बल देशहरूको उदाहरणबाट नेपालले केही नसिकेकोमा विज्ञहरूको चिन्ता छ। अवस्था जे जस्तो भए पनि शान्ति पछिको मुलुकले आर्थिक सामाजिक रूपान्तरणको माग गर्ने भएकाले ढिलै भए पनि यो मार्ग समात्नुको विकल्प नभएको उनीहरूको तर्क छ। हरेक सरकारले कृषि उद्यम र स्थानीय स्तरमा नै युवाहरूलाई रोजगारी सृजना नीति तथा कार्यक्रममा समावेश गरे पनि त्यसो हुन सकेको छैन। सर्वसाधारणले त्यसको महसुस गर्न नपाएका वैज्ञानिक भूमि सुधारका नीतिहरू पनि कागजमा सीमित छन्। दैनिक विदेशी नै युवाहरूको संख्या बढ्दै गएको र मुलुकभित्र दक्ष जनशक्तिको अभाव देखिन थालेको छ। त्यहाँ दुई तीनटा कुरा चाहिँ देखिन्छ, साझा कुरा। एउटा भूमि सुधारको कुरा, वैज्ञानिक भूमि सुधारको कुरा, दोस्रो चाहिँ आर्थिक सामाजिक रूपान्तरणको कुरा, तेस्रो चाहिँ टोटल सिस्टमको रिस्ट्रक्चरिङको कुरा। यी तीनटा कुरा चाहिँ कमन देखिँदो रहेछ। धेरै द्वन्द्व पछिका मुलुकहरूले यी तीनटा चिजलाई सम्बोधन गरेका कारणले उनीहरू स्वाट्टै माथि आएको विकास गरेको देखियो। नेपालले सिक्नुपर्ने कुराहरू मध्ये कर्मचारी संयन्त्रको पुनः संरचना पनि हो।
अहिलेको निजामती प्रणाली खारेज गरी चुस्त दुरुस्त संयन्त्र बनाएर त्यसलाई सेवाग्राही प्रति जिम्मेवार बनाउनु पर्ने तर्क विज्ञहरूको छ। प्रधानमन्त्रीले दिएको निर्देशन नमान्ने कर्मचारीबाट समग्र देश विकास सम्भव नहुने तर्क उनीहरूको छ। The technocrats and bureaucrats feel safe and secure enough to pursue that agenda because they don't feel that they would be transferred or removed from their position based on what they are doing, because they're all following a declared, publicly available national nation building agenda. नेपालको नेतृत्व प्राप्त उपलब्धि संरक्षण गर्नुपर्ने दायित्व समय र कार्यभार बोध गर्न नसक्दा स्वार्थ समूहको चलखेलले राष्ट्रलाई नै असफलतातर्फ धकेल्दै तीतो सत्य स्वीकारेर नेतृत्व गम्भीर भएर सही निर्णय र अडान लिँदै अघि बढ्न सक्नुपर्ने अहिलेको आवश्यकता हो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले कृषि नीति बन्न नसक्दा कृषि क्षेत्रमा समस्या देखिएको बताउनु भएको छ। शुक्रबार जनकपुर विमानस्थलमा कृषि मन्त्री भुसालले यस्तो बताउनु भएको हो। उहाँले अहिलेसम्म कृषि नीति नभएकाले सरकारले कृषि क्षेत्रमा नीतिगत रूपमा देखिएको समस्याहरूलाई समाधान गर्न कृषि नीति बनाउने तयारी गरेको बताउनुभयो। मन्त्री भुसालले तराई मधेसमा केही समय यता देखिएको सुक्खाको कारणले मारमा परेका किसानहरूलाई बाढीले पुर्याएको क्षतिले थप समस्या बनाएको बताउनुभयो। अहिले विश्वव्यापी रूपमा खाद्य सङ्कट आउन सक्ने अवस्था रहेको बताउँदै खाद्य सङ्कट आउन नदिन सरकार सचेत रहेको उहाँले बताउनुभयो। गम्भीर कसरी पनि हुनुपर्ने छ भने यो भूमिगत जल स्रोत वा भूमिगत जल भण्डार पनि कम हुँदैछ। यहाँ चापाकलहरू पनि किन बन्द भयो भन्दा जमिन नदीको पानी पनि घटिरहेको छ, तल गइरहेको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो सतहमा रहेको जुन जल छ पानी छ त्यसलाई व्यवस्थापन गर्ने गर्दै जानुपर्छ। फरक प्रसङ्गमा मन्त्री भुसालले ललिता निवासका प्रकरणमा पार्टीका अध्यक्ष र गौर हत्याकाण्डमा पीडितहरूसँग प्रधानमन्त्रीले गरेको सहमतिले गठबन्धनमा समस्या नआउने बताउनुभयो। उहाँले पार्टी अध्यक्षको ललिता निवासका प्रकरणमा संलग्नताका विषयमा सत्यता नरहेको समेत दावी गर्नुभयो। बनावटी पनि छन्, कति चाहिँ पूर्वाग्रह युक्त पनि छन् भन्ने ढङ्गले पनि अहिले विश्लेषण भइरहेको छ। त्यसमा हाम्रो गठबन्धन अलि गम्भीरतापूर्वक छलफल गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। मन्त्री भुसालले पार्टीमा आउने जाने हुने गरेको कारण केही व्यक्ति जाँदैमा पार्टीको गतिशीलतामा कमी नआउने उल्लेख गर्नुभयो। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले सरकारले युवा नीति परिमार्जनका लागि काम अगाडि बढाइरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा माइती घरबाट सुरु भएको युवा पदयात्रामा सहभागी हुँदै उहाँले युवा नीति परिमार्जन हुने बताउनु भएको हो। उहाँले राष्ट्रिय युवा परिषदको माध्यमबाट सरकारले युवा नीति परिमार्जन गर्न लागेको बताउनु भयो। उहाँले युवाहरूलाई कसरी अगाडि बढीभन्दा बढी स्थान र भूमिका दिने भन्ने बारेमा नीति तयार भइरहेको र नीतिमा आवश्यक हुने सुझावहरू दिनका लागि युवाहरूलाई आह्वान गर्नुभयो। युवाहरूलाई देशको नेतृत्व गर्नका लागि तयार हुनु भन्दै मन्त्री लिम्बुले समय अनुकूल परिवर्तन गरी सबैलाई एकीकृत बनाई देश विकास र देश निर्माणको सङ्कल्प गर्न युवाहरूलाई आग्रह गर्नुभयो। उहाँले देशमा परिवर्तन, विकास, रोजगारी सृजना समयमा नै हुन नसकेको स्वीकार गर्नुभयो। यो देशको लाई समृद्धिको बाटोमा लैजाने कुरामा अब युवाहरूको काँधमा जिम्मेदारी आउने क्रमै छ। त्यसकारण सबै युवा साथीहरूले आफूलाई समय अनुकूल, आफूलाई परिवर्तन गर्दै सक्षम बनाएर तपाईँहरू भोलि देश हाँक्नको निमित्त तयार हुनुहोस् र देशभरि रहेका युवा शक्तिलाई एकत्रित गरेर देश विकासमा, देश निर्माणमा लगाउने एउटा सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले युवाहरूबाट जुन कुराको खोजी भइरहेको अवस्था छ, जुन खालको कुरा असन्तुष्टिहरू व्यक्त भइरहेको अवस्था छ, त्यो चाहिँ मैले के बुझ्छु भन्दा जति चाँडो मात्रामा देशमा परिवर्तन हुनु पर्थ्यो, जुन खालको विकास हुनु पर्थ्यो, जुन खालको रोजगारीको अवस्था सृजना हुनु पर्थ्यो, त्यो हुन सकेको छैन।
मन्त्री लिम्बुले देश विकासका लागि साझा धारणा बनाएर अघि बढ्न आवश्यक रहेको भन्दै दिगो विकास लक्ष्य प्राप्तिका लागि जस्तो सुकै कठिन परिस्थितिमा पनि मिलेर अघि बढ्न जरुरी रहेको उल्लेख गर्नुभयो। यस वर्ष अन्तर्राष्ट्रिय युवा दिवसको नारा कौशल युवा दिगो विकासका लागि भन्ने रहेको छ। कोशी प्रदेशमा मन्त्री परिषद विस्तार भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले मन्त्री परिषद विस्तार गर्नु भएको हो। थापाले शुक्रबार जसपाकी सांसद निर्मला लिम्बुलाई स्वास्थ्य मन्त्रीमा नियुक्त गर्नु भएको छ। साउन 16 गते मुख्यमन्त्री बन्नुभएका थापाले मन्त्री परिषदमा 4 जना मन्त्री नियुक्त गर्नु भएको हो। यसअघि साउन 17 गते शपथ लिँदा थापाले अर्थमन्त्रीमा माओवादीका बाबुराम गौतम, काङ्ग्रेसकै प्रदीप सुनवार खानेपानी मन्त्री, एकीकृत समाजवादीका कमल जवियगुलाई भौतिक मन्त्री नियुक्त गर्नु भएको थियो। थापाले माओवादी केन्द्र, नेकपा एस र जसपाको समर्थनमा सत्तारोहण गर्नु भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 को सीमा क्षेत्र डोजर चलाउने क्रममा उत्पन्न विवाद समाधान भएको छ। शुक्रबार स्थानीय सरकार पक्ष 20-3 बजे सम्झौता भएको हो। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 र 12 साथै काठमाडौँ महानगरपालिका 6 र 7 को सीमा एकिन गरी नाप नक्सा गर्ने सम्बन्धमा शुक्रबार सहमति भएको छ। चाबहिलको नापी कार्यालयमा सम्बन्धित वडा अध्यक्ष सहितका सरकारहरू 20 सहमति भएपछि 3 बजे सहमति पत्र उनीहरूले सार्वजनिक गरेका छन्। जसअनुसार बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 र 12 का अध्यक्ष 20 धोबी खोलादेखि 7 तल्लेसम्म खरे खोलामा राखिएको ह्युम पाइप निकाल्ने सहमति भएको छ। यस्तै काठमाडौँ वडा नम्बर 6 र 7 का अध्यक्ष 20 सीमा कायम गरी सोको नाप नक्सा तयार पार्ने सहमति भएको हो। यसैबीच धोबी खोला करिडोर, पातीभरा बस्ती, समता टोल जाने बाटो लगायतका क्षेत्र जस्ताको तस्तै राख्ने वा आवश्यकता अनुसार काठमाडौँ महानगरपालिकाले पुल निर्माण गर्ने सम्बन्धमा पनि सहमति भएको छ। विवाद समाधानपछि काठमाडौँ महानगरले डोजर चलाउने काम जारी राखेको छ। महानगरले धोबी खोला पुरानै अवस्थामा ल्याउन डोजर चलाउने क्रममा बिहिबार स्थानीयहरूले विरोध गरेपछि स्थानीय र महानगर प्रहरी बीच झडप समेत भएको थियो। सरकारले असार 1 देखि भदौ मसान्तसम्म नदीजन्य पदार्थ उत्खननमा रोक लगाए पनि कञ्चनपुरको बेदकोट नगरपालिकामा वर्षातको समयमा पनि उत्खनन रोकिएको छैन। बगुन खोलाबाट अवैध उत्खनन गरिएका ढुङ्गा नदीको बगर सार्वजनिक र सामुदायिक वन क्षेत्रमा थुपारिएका छन्। एक रिपोर्ट। प्राकृतिक स्रोतको संरक्षण गर्ने दायित्व बोकेका कञ्चनपुरको बेदकोट नगरपालिका 4 का वडा अध्यक्ष नरेन्द्र बोहरा आफै ढुङ्गा तस्करीमा संलग्न रहेको स्थानीयको आरोप छ। जिल्लाको बेदकोट नगरपालिका 4 मा रहेको बगुन खोलामा वडा अध्यक्षकै मिले मतोमा गैर कानूनी रूपमा नदीजन्य पदार्थहरू उत्खनन र चोरी तस्करी भइरहेको स्थानीयको आरोप छ। आफ्नै वडा भएर बग्ने बगुन खोलाबाट बोहराले अवैध रूपमा ढुङ्गा संकलन गर्ने र त्यसलाई सामुदायिक वन तथा नदी किनारमा भण्डार गरिरहेको स्थानीयको दाबी छ। बगुन खोलामा लामो समयदेखि भइरहेको दोहन रोक्न सरकारवाला निकायसँग माग गरेका छन्। चुरे भएर बग्ने बेदकोट नगरको बगुन, साजगाड लगायत आसपासका खोला दोहन भइरहेको स्थानीयको भनाइ छ। पालिकाले टेन्डर खोलेर रोयल्टी संकलन गर्दा पनि मापदण्ड विपरीत उत्खनन हुँदा खोला कुरूप बन्नेदेखि गाउँमा बाढी पहिरो जस्ता विपदका घटना निम्तिन थालेका छन्। धेरै उ गर्यो सर, नियन्त्रणमा ल्याउन सकिएन। अब हामी गाउँलेहरूले चाहिँ अब चुप लागेर बसेका छौँ। किनकि अब स्थानीय सरकार छ, वडा छ, नगरपालिका छ, जिल्ला प्रशासन छ, सबैलाई गुहारेको पनि हो। हामीले पटक पटक निवेदन पनि गरेका छौँ। त्यहाँ जिल्ला समन्वय समिति, जिल्ला प्रशासनमा निवेदन गरेका छौँ। तैपनि आउँछन्, हेर्छन्, जान्छन्। अब यत्रो अवैध ढुङ्गाहरू राखेका छ। अब हामीले त बोल्नु पनि हुँदैन, किनभने गाउँको स्थानीय गाडीवालाले त्यस्तो गरे हुन्छ भनेपछि अब लिङ्गभन्दा माथिसम्म गएर पनि तिनीहरूले ढुङ्गा उठा हुन्छ। अहिले धेरै वर्ष हो त,
अब यो मन खोलामा अब उठाइदिनु भने ताम्रो के लाग्छ भन्नान हुनलाई अब एकजनाले बोल्यो भने विरोध हुने हो ट्र्याक्टरवालासित तैल मात्र तेरो मात्र के पड्या छ र अरू त चुपचाप छन् भन्नान अब एकान्तमा अर्काले बोल्यो भने उइलाले त ठोइ भन्नेन लैजाला भयो ताम्रो साधन छन् बना कमा तमले भन्नु हामीले भन्नु त ती हो के बेतकोट नगरपालिका 4 बगुनको सिद्ध बैजनाथ सामुदायिक वनका अध्यक्ष राजेन्द्र भण्डारीले ढुङ्गा चोरी तस्करी नियन्त्रणका लागि एक्लो प्रयासबाट सम्भव हुन नसकेको स्वीकार गर्नुहुन्छ। सूचना जारी गर्दै पनि यो क्रियाकलाप बढेको कारणले गर्दा हामी नियन्त्रण गर्ने कुरामा हामी राखेको अवस्थाहरू छन्। यसले गर्दाखेरि पनि यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने किसिमको पनि सरकार निकायलाई पनि ध्यान आकर्षण गर्दैछौँ। हाम्रो जति पनि यो तटीय क्षेत्रमा बसोबास गरिरहेका हाम्रो भनौँ न यहाँका उपभोक्ता यहाँका जनताहरू जो पनि छन् तिनलाई चाहिँ भोलिको दिनमा असर नपरोस् भन्नका निम्ति पनि हामीले अलि यो तटीय क्षेत्रमा बसोबास गर्नेदेखि लिएर सामुदायिक वनलाई संरक्षण गर्नेदेखि लिएर हरेक क्रियाकलापमा हामी चाहिँ अलि त्यसरी चाहिँ नियन्त्रण गर्ने प्रक्रियामा लागिरहेका छौँ। वडा अध्यक्ष नरेन्द्र बोहराले भने स्थानीयको आरोपलाई अस्वीकार गर्नुहुन्छ। वडा अध्यक्ष भएपछि पहिला गरिरहेको ठेका पट्टाको काम छाडिसकेको उहाँको दाबी छ। फाइदा लिने कुरा हेर्नुहोस्, मान्छेले बाँच्नको लागि खाने हो कि खानाको लागि बाँच्ने, तपाईँ मलाई जवाब दिनु। अनि मैले वडा अध्यक्षले चल्छ, मैले अन्य बिजनेस नगरेर मेरो गुजारा हुन्छ त? कस्तो कुरा गर्नुहुन्छ? भाइले काम नगर्यो भने भाइलाई मैले पैसाले खाने कि मैले सुन्नुहोस्, मैले फाइदा कमाउनको लागि मैले यदि रुपियाँ कमाउनु छ भने वडा अध्यक्षले मेरो त हुँदैन नि कि मैले भ्रष्टाचार गर्नु पऱ्यो? वडामा भ्रष्टाचार गर्ने रुपियाँ खाने ठाउँ छ। अनि यहाँ त कसै ठेदाबाट मैले खाएको हुनु पऱ्यो, अनि कसै गाई धनीबाट मैले पैसा असुलीको हुनु पऱ्यो, घरको रोल्टीको ठेदाबाट पैसा असुलीको हुनु पऱ्यो। नदीको गैर कानुनी दोहन रोक्न आफूले चढ्ने सरकारी मोटरसाइकल समेत प्रहरीलाई दिएर खटाएको वडा अध्यक्ष बोहराको जिकिर छ। तर स्थानीयले भने बगुन खोलामा गैर कानुनी रूपमा नदीजन्य पदार्थको दोहन भइरहेको भन्दै आक्रोशित छन्। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। नेपाल नागरिक उड्डयन प्राधिकरणले कर्णाली लगायत दुर्गम जिल्लामा दिउँसो 12 बजेपछि उडान नगर्ने निर्णयले त्यस क्षेत्रका यात्रु मर्कमा परेका छन्। बिहान मौसम नखुल्ने र 12 बजेपछि उडान नहुँदा दुर्गमका यात्रु विमानस्थलमा अल्पत्र परेका हुन्। एक रिपोर्ट। नेपाल नागरिक उड्डयन प्राधिकरणले दुर्गम क्षेत्रका विमानस्थलमा वर्षातको समयमा हवाई दुर्घटना हुन सक्ने भन्दै साउन 14 गतेबाट उडानमा रोक लगाएको छ। दिउँसो 12 बजेपछि उडान नगर्ने निर्णयले दुर्गम क्षेत्रका यात्रुले शास्ति खेप्नु परेको छ। मुगु कर्मारोङ गाउँपालिका पुलु स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्यकर्मी हिमा बुढाको 7 महिनाको गर्भ छ। तर उनलाई उपचारका लागि नेपालगञ्ज पुग्न निकै सकस परेको छ। उनी नेपालगञ्ज जानका लागि जहाजको पर्खाइमा बस्दा बस्दै 5 दिन रारा विमानस्थलमै बित्यो। 12 बजेपछि प्लेन जाँदैन भन्ने खबर पायौँ। अब म चाहिँ गर्भवती भएर यहाँ तलतिर जानु भएको 7 महिनाको गर्भ छ। अब बाटोबाट जाम भन्ने बाटोबाट अब बच्चालाई आफूलाई अप्ठ्यारो, अब माथिबाट जाम भने अब मौसम 12 बजेपछि खुल्छ। यहाँको समस्या चाहिँ कस्तो रहेछ भने 10 बजेपछि चाहिँ मौसम खुल्न सुरु हुने अनि 1-2 बजेसम्म चाहिँ खुल्ने पछाडि खुल्दो रहेछ। यहाँ फेरि समस्या चाहिँ के भयो भने 12 बजेभित्र चाहिँ प्लेन उडेन भने उडेन। म यहाँ त धेरै बिरामीहरू 5-6 दिन भइसक्यो, म आएदेखि उडेकै छैन। 5 दिन भइसक्यो, एउटा पनि प्लेन आएको छैन। हिमा त एक प्रतिनिधि पात्र मात्र हुन्। अहिले दुर्गमका विमानस्थलमा यसरी यात्रु तथा बिरामी बिचल्लीमा परेका छन्, जसकारण नेपालगञ्जबाट दैनिक उडान हुने डोल्पा, सिमीकोट, रारा, बाजुरा लगायतका दुर्गम जिल्लाका यात्रु मारमा परेका छन्। यहाँ आएको लगातार 3 दिन भयो। अब यहाँ यो क्यानको निर्णयले गर्दाखेरिमा यो हिमाली जिल्लाका केही जिल्लाहरूमा 12 बजेभन्दा अगाडि प्लेन नउड्ने निर्णय गरेको हुनाले अब यहाँ बिहान 12 बजेभन्दा अगाडि यहाँ मौसम क्लियर नहुने, अब 12 बजेभन्दा पछाडि उता जहाज नआउने, यो धेरै मान्छेहरूले यहाँ आउने प्यासेन्जरहरूले धेरै दुःख पाएका छन्। समस्या यही छ यहाँ तालचाको। कर्णालीका जिल्लामा अझै पनि भरपर्दो सडक छैन।
कर्णालीका नागरिकको लाइफलाइन हवाई मार्ग भएकाले यो निर्णय सच्याइनुपर्ने आवाज उठिरहेको छ। जिल्लामा बिहान मौसम नखुल्ने र मौसम खुल्ने समयमा विमान सञ्चालन नहुँदा यो निर्णय उचित छैन। अब यो मुगुतिरको यो राराको कुरा गर्ने हो भने चाहिँ यहाँ चाहिँ त्यही 11-12 बजे पछाडि चाहिँ मौसम खुल्छ। बिहान चाहिँ हुस्सु लागेर मौसम नखुल्ने हुन्छ। त्यही भएर अहिले यसको प्रत्यक्ष मारमा चाहिँ बिरामीहरू, विद्यार्थीहरू अनि वृद्धहरू परिराख्नु भएको छ। यो 14 गते पछाडि यस्तो नियम ल्याए पछाडि चाहिँ अहिलेसम्म त्यही 3टा जति फ्लाइट भएको छ। यो अहिले फ्लाइट नभएको आजसम्म चाहिँ 4 दिन भइसक्यो। यहाँको मौसमको अनुकूलता हेर्ने भने चाहिँ 12 बजे पछाडि चाहिँ मौसम राम्रो हुन्छ, मौसम खुल्छ। बिहान चाहिँ मौसम खुल्दैन। हाम्रो अपरेसन आवर चाहिँ बिहान 6 बजेदेखि 12:30सम्म भएको हुनाले बिहान मौसम नखुल्ने हुनाले 12 बजेपछि चाहिँ मौसम खुले पनि अहिले चाहिँ फ्लाइट आउँदैन। मुको लागि चाहिँ त्यति अनुकूल भएन यो निर्णय चाहिँ। दुर्गमका जिल्लामा दिउँसो 12 बजेपछि हवाई उडान नगर्ने निर्णय जुम्लाका लागि भने लागू छैन। तर जुम्लामा पनि नियमित उडान हुँदैन। जुम्लामा पनि बिरामी र यात्रु बिचल्लीमा छन्। कुनै बिरामीलाई तत्कालै उद्धार गरेर हेलिकप्टर वा जहाजबाट सुविधा सम्पन्न स्थान लैजानुपर्ने अवस्थामा यो निर्णयले सर्वसाधारण मर्कामा परेका छन्। गन्तव्यमा पुग्ने यात्रु वर्षातको समयमा ठाउँ ठाउँमा पहिरोले सडक अवरुद्ध हुने भएकाले सबैजना जहाजको पर्खाइमा हुन्छन्। तर जहाज नचल्दा बिरामी लगायत अन्य सर्वसाधारण मृत्युवरणसम्म पुग्ने खतरा छ। यस सम्बन्धमा सरकारवाला निकायले समयमै ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट। काठमाडौँ र भक्तपुरबाट 52,75,000 नक्कली नोट सहित 9 जना पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरले शुक्रबार पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। साउन 25 गते बिहिबार लु 1 प 5 नम्बरको पर्यटन बसलाई नागढुङ्गा चेकपोस्टमा चेक जाँच गर्ने क्रममा डिक्कीमा चाउचाउको कार्टुनमा प्याक गरी राखिएको अवस्थामा सो नक्कली नोट बरामद गरिएको परिसर प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। त्यसपछि सो बसका चालक र सहचालकलाई नियन्त्रणमा लिएर सोधपुछ गर्ने क्रममा बालाजु बस पार्क र भक्तपुरको बुढाथोकी गाउँबाट थप 17,02,000 रुपैयाँ नक्कली नोट बरामद गरिएको थियो। 1,000 को दरले र अन्य गड्डीहरू हेर्दा जम्मा जम्मी 52,75,000 अङ्क देखिने रकम देखिने नक्कली नोट बरामद भएको छन्। त्यसैगरी यो नक्कली नोट उत्पादनमा प्रयोग गर्ने मोनिटर, सीपीयू, कीबोर्ड, माउस एउटा कम्प्युटर सेट भनौँ यसलाई, कम्प्युटर सेट पनि बरामद छ। पेपर कटर मसिन पनि बरामद छ। सिन्धुपाल्चोकका अर्जुन सुवेदीको डेराबाट सो नक्कली नोट बरामद गरिएको थियो। सो नक्कली नोटको कारोबारमा सिन्धुपाल्चोकका अर्जुन सुवेदी, सुशील कार्की, मिलन भण्डारी, शिवा भण्डारी, कृष्ण भण्डारी, झापाका युवराज राई, अछामका अर्जुन बुढा, गुल्मेका सागर आचार्य र नवलपरासीकी पार्वती नेपाली रहेका छन्। शिक्षण पेसाप्रति आकर्षण र सम्मानमाथि ठेस पुग्ने गरी सङ्घीय शिक्षा ऐन 2080 ल्याउन लागेको भन्दै नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। नेपाल शिक्षक महासङ्घले साउन 28देखि लागू हुने गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। स्थायी अस्थायी करार, राहत, साबिक उच्च माध्यमिक विद्यालय, बाल कक्षा, विशेष कक्षा, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार लगायत सबै खाली शिक्षक र विद्यालय कर्मचारीका माग प्रस्तावित ऐनले सम्बोधन नगरेका उनीहरूको भनाइ छ। सार्वजनिक भएको मस्यौदालाई आधार लिएर हामीले त्यो मस्यौदामाथि टिप्पणी गरेका छौँ, प्रतिक्रिया व्यक्त गरेका छौँ र यसरी सार्वजनिक भएको जुन मस्यौदा छ त्यो आम नेपाली शिक्षक कर्मचारीको र नेपालको शिक्षा विकासको पक्षमा प्रतिकूल असर पार्ने, नकारात्मक असर पार्ने समग्रमा त्यस्तो खालको मस्यौदा देखिएकोले हामीले त्यसमा तत्तत बुँदाहरूमा आवश्यक सुधार गरेर अविलम्ब सङ्घीय शिक्षा ऐन संसदमा दर्ता गर्नुपर्छ भन्ने नेपाल शिक्षक महासङ्घको मान्यता छ। वडाध्यक्ष अथवा वडाध्यक्षले तोकेको मान्छे राजनीति गर्नु हुँदैन शिक्षकलाई भन्ने सोझै राजनीति चाहिँ प्रवेश कसले गराउने? जनप्रतिनिधि राजनीतिक दलका
जनप्रतिनिधिहरू हुन् कि होइनन्। अनि हामीले चाहिँ के भनेको छौँ भन्दा एकदमै प्योर अभिभावक, साँच्चैकै अभिभावकले चाहिँ विद्यालय व्यवस्थापन समितिमा बस्न पाउनुपर्छ, उहाँहरू अध्यक्ष सदस्य हुन पाउनुपर्छ र त्यो त्यसरी चाहिँ यदि चल्यो भने मात्रै शिक्षा राम्रोसँग चल्छ। यता शुक्रबार नै निजी विद्यालयका सञ्चालकहरूले भने प्रस्तावित शिक्षा विधेयक विरुद्ध तय गरेको आन्दोलनको कार्यक्रम फिर्ता लिएका छन्। सरकारले माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएको भन्दै आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको हो। उठाएका मागहरू खास गरी यो शिक्षा विधेयकमा आएका विषयहरू र त्यसले निजी क्षेत्रलाई पारेका प्रभावका बारेमा घनीभूत रूपमा छलफल भयो। यसअगाडि नै हामीले हाम्रा विषयवस्तुहरू सार्वजनिक गरिसकेको थियो। मन्त्रालयलाई पनि हामीले यसको ध्यानाकर्षण पहिले गरिसकेका थियौँ र सरकारवाला पक्ष अन्य पक्षहरूलाई पनि यसको जानकारी गरेका थियौँ। त्यसै गरिकन हामीले विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, पार्लियामेन्टमा रहनुभएका माननीयज्यूहरू समेत पनि हामीले यो कुराहरू पुर्याइसकेका थियौँ। हाल कम्पनी ऐनअनुसार सञ्चालित विद्यालयहरूलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण गर्ने विषयलाई समावेश गरी विधेयक ल्याउन लागेको भन्दै निजी विद्यालयका सञ्चालकहरूले आन्दोलन गरेका थिए। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। निर्माण व्यवसायीहरूले भुक्तानी नपाएसम्म सरकार विरुद्धको आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। दोस्रो चरणको आन्दोलनको अन्तिम दिन शुक्रबार संसद भवन अगाडि विरोध प्रदर्शन गर्दै उनीहरूले निर्माण व्यवसायीहरूका माग सरकारले सम्बोधन नगरे तेस्रो चरणको आन्दोलन गर्ने चेतावनी दिएका हुन्। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले सरकारले अहिलेसम्म कारमा तेल हालेर बस्ने जस्तो गरी माग सम्बोधन नगरेको भन्दै अब तेस्रो चरणको आन्दोलन सुरु गर्ने चेतावनी दिनुभयो। उहाँले व्यवसायीहरूको माग जायज भएको स्वीकार गरे पनि सरकारले पन्छ्याउन खोजेको टिप्पणी गर्नुभयो। उहाँले सरकारले रवैयाले विकास निर्माणका संवाहक निर्माण व्यवसायीहरूलाई धराशायी हुने बताउनुभयो। अध्यक्ष सिंहले राजनीतिक पार्टीका कार्यकर्तालाई पुछ्ने उपभोक्ता समिति खारेज गर्नुपर्ने माग गर्नुभयो। प्रधानमन्त्रीज्यूलाई पनि मेरो हाम्रो खबरदारी छ, सबै विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई खबरदारी छ, माननीय अर्थमन्त्रीज्यूलाई खबरदारी छ, विशेष गरेर मुख्य सचिवज्यूलाई खबरदारी छ। तपाईँले नै सही दिशा निर्देश दिनुपर्छ राज्यलाई, नेतृत्वकर्तालाई। तपाईँको जिम्मेवारी हो। तपाईँ यो सिभिल सर्भेन्टको सर्वोच्च पदमा हुनुहुन्छ, सम्मान्य प्रधानमन्त्रीज्यू, सरकार प्रमुख हुनुहुन्छ। तपाईँहरूले सही निर्णय गर्यो भने मुलुकले सही दिशा लिनेछ। व्यवसायीहरूले सार्वजनिक खरिद अनुगमन अघि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप कर, जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन कर लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका हुन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले 47 वर्षपछि चन्द्रमामा रकेट पठाएको छ। रुसले लुना 25 रकेट चन्द्रमातर्फ प्रक्षेपण गरेको हो। वास्तोनी कस्मोड्रोमबाट प्रक्षेपण भएको यो रकेटले 5 दिनसम्म सिधा उडान भरेर चन्द्रमाको कक्षमा पुग्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यसपछि 7 देखि 10 दिन चन्द्रमाको आसपासमा चक्कर लगाउनेछ। अगस्त 22 तारिकभित्र लुना 25 चन्द्रमाको सतहमा अवतरण गर्ने अनुमान छ।
भारतले 1 महिना अघि पठाएको चन्द्रयान 3 भन्दा रुसी रकेट छिटो चन्द्रमाको सतहमा अवतरण गर्न सक्ने बताइएको छ। भारतले पठाएको चन्द्रयान 3 अगस्त 23मा चन्द्रमाको दक्षिणी भागमा अवतरण गराउने योजना छ। लुना 25 ले सफ्ट ल्यान्डिङ अभ्यास गर्नेछ। ल्यान्डरमा एक विशेष उपकरण छ जसले सतहको 6 इन्च खन्न सक्छ। लुनाले 25 वटा चट्टान र माटोको नमुना सङ्कलन गर्नेछ। यसले जमिनको पानी खोज्न सक्छ। रसियाको लक्ष्य भनेको भविष्यमा चन्द्रमा मानिस स्थायी रूपमा बसेमा उनीहरूलाई पानीको समस्या हुन्छ या हुँदैन भन्ने बुझ्न चाहन्छ। रुसले सन् 1976 पछि युरोपेली अन्तरिक्ष एजेन्सीको सहयोग बिना नै यो प्रक्षेपण गरेको हो। अमेरिकाको हवाई राज्यको जङ्गलमा भएको भीषण आगलागीमा पनि 55 जनाको मृत्यु भएको छ। हवाई राज्यको माउई टापुमा भीषण आगलागीका कारण 100 जना बेपत्ता भएका छन् भने कयौं घाइते भएका छन्। हवाईको इतिहास भीषण आगलागीका कारण लहाइनाको 80% भूभाग विनाश भएको गभर्नर जोस ग्रिनलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सो क्षेत्रमा घुम्न आएका 10,000 पर्यटक समुद्रमा हाम पाल्न बाध्य भएका छन् भने 1100 घर विद्युतविहीन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कम आर्द्रता र हावाहुरीका र सुक्खा वनस्पतिका कारण गत मङ्गलबारदेखि हवाईको जङ्गलमा लागेको डढेलो नियन्त्रणमा अग्नि नियन्त्रकहरूले प्रयासलाई जारी राखेका छन्। राष्ट्रपति जो बाइडेनले उक्त आगलागीलाई प्राकृतिक प्रकोप घोषणा गर्दै भएको क्षति न्यूनीकरणका लागि कोष स्थापना गर्ने घोषणा गर्नु भएको छ। अब पालो खेल समाचारको। स्विडेन र स्पेन फिफा महिला विश्वकप फुटबलको सेमिफाइनलमा पुगेका छन्। अस्ट्रेलिया र न्युजिल्यान्डमा भइरहेको फिफा महिला विश्वकप फुटबलका अन्तर्गत क्वार्टर फाइनलमा स्विडेनले जापान तथा स्पेनले नेदरल्यान्ड्सलाई समान 2-1 गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा स्थान सुरक्षित गरेका हुन्। न्युजिल्यान्डको वेलिङटनमा जापान विरुद्ध स्विडेनका लागि ए लिस्टर र एफ एन्जलले 1-1 गोल गरेका हुन्। जापानका लागि ए ह्याङ्सीले 1 गोल फर्काइन्। खेलको 76 मिनटमा आर युकीले पेनाल्टीमा गोल गर्न सुकेपछि जापानले खेलमा फर्किने महत्त्वपूर्ण मौका गुमाएको हो। अन्तिम 16मा साबिक विजेता अमेरिकालाई हराएको स्विडेनले अब फाइनल प्रवेशका लागि स्पेनको सामना गर्नेछ। शुक्रबार नै न्युजिल्यान्डको अकल्यान्डमा साबिक उपविजेता नेदरल्यान्ड्सलाई 2-1 गोल अन्तरले हराउँदै स्पेन फिफा महिला विश्वकप फुटबल 2023 को सेमिफाइनलमा पुगेको हो। क्वार्टर फाइनलको पहिलो खेलमा साबिक उपविजेता नेदरल्यान्ड्सलाई पाखा लगाउँदै स्पेन पहिलो पटक महिला विश्वकपको अन्तिम 4मा पुग्न सफल भएको हो। स्पेनले नेदरल्यान्ड्सलाई अतिरिक्त समयमा हराएको हो। निकै प्रतिस्पर्धात्मक खेलमा स्पेनले 81औं मिनटमा पेनाल्टी मार्फत गोल गर्दै अग्रता लियो। स्पेनकी मारिनोले उत्कृष्ट गोल गर्दै स्पेनलाई अग्रता दिलाइन्। निर्धारित 90 मिनटमा 1-0 अगाडि रहेको स्पेनले थपेको समयको 1 मिनटपछि नै गोल खायो। नेदरल्यान्ड्सकी स्टेफेनी भान डेरले गोल गर्दै बराबरीमा ल्याएपछि खेल अतिरिक्त समयमा पुगेको हो। खेलको 101औं मिनटमा सालमा केल्सीले स्पेनका लागि निर्णायक गोल गरिन्। शनिबार फ्रान्स र घरेलु टोली अस्ट्रेलिया तथा युरोपियन च्याम्पियन इङ्ल्यान्ड बीच सेमिफाइनलमा पुग्नका लागि प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय खेलकुद परिषद राखेपका प्रशिक्षक सहित उपत्यकाको 3 जिल्लामा कर्मचारीले बढुवा प्रक्रिया रोकिएको भन्दै शुक्रबारदेखि आन्दोलन सुरु गरेका छन्। 3 जिल्लाका कर्मचारीहरूले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा कोण सभा आयोजना गर्दै आन्दोलन सुरु गरेका हुन्। देशभर 77 जिल्ला र केन्द्रमा गरेर करार सहित करिब 800 भन्दा बढी कर्मचारी राखेपमा कार्यरत छन्। तीमध्ये करिब 400 जनाको बढुवा प्रक्रिया अन्तिम चरणमा पुगेको भए पनि युवा तथा खेलकुद मन्त्रालयले अवरोध पुर्याइरहेको उनीहरूको आरोप छ। आन्दोलनका कार्यक्रम अन्तर्गत शुक्रबार राखेपका 3 जिल्लामा रहेका प्राविधिक र प्रशासनिक कर्मचारीले कोण सभा आयोजना गर्दै पहिलो चरणको आन्दोलन सुरु गरेका हुन्। कर्मचारीहरूले आफूहरूको माग सुनवाई नभए थप कडा आन्दोलन गर्दै जाने चेतावनी समेत दिएका छन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले
टङ्कलाल घिसिङको संयोजकत्वमा रहेको 5 सदस्यीय पदपूर्ति समितिले करिब 400 कर्मचारीको बढुवा प्रक्रिया अगाडि बढाइसकेको छ। तर मन्त्रालयका प्रतिनिधिले भने बढुवा प्रक्रिया रोकिएको राखेपका कर्मचारीको आरोप छ। राखेपमा करिब 3 दशकसम्म कर्मचारीको बढुवा हुन सकेको छैन। केही खेलका प्रशिक्षकहरूले पनि 2 दशकदेखि एउटै पदमा रहेर काम गरिरहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मन्त्री परिषदबाट पारित शिक्षा विधेयकमै चलखेल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वीकारोक्ति सच्याएर मात्रै संसदमा पेश गर्ने तयारी। सांसद सुनिल शर्मालाई पक्राउ गरेकोमा नेपाली काङ्ग्रेसका सांसदहरूको आपत्ति। आधिकारिक धारणा तय गर्न आइतबार पुनः संसदीय दलको बैठक बस्ने। सरकार गौर हत्याकाण्डका पीडित बीचको सहमतिले उपेन्द्र यादव नेतृत्वको जसपामा खैला बैला। सम्झौता पुनर्विचार नगरे सरकारबाट बाहिरिने चेतावनी। असक्षम नेतृत्वले मुलुक असफल राष्ट्र हुन सक्ने भन्दै सरकारवालाहरूको चिन्ता। द्वन्द्व अन्त्य गरेका उदाहरणीय मुलुकको भन्दा नेपाल उल्टो बाटोमा हिँडिरहेको विश्लेषण। कपन 7 तले क्षेत्रको विवाद समाधान। धोबी खोलादेखि 7 तलेसम्म खरे खोलामा राखिएको ह्युम पाइप निकाल्न काठमाडौँ महानगरले चलायो डोजर। रु 47 वर्षपछि चन्द्रमा अभियानमा फर्कियो। लुना 25 रकेट चन्द्रमातर्फ प्रक्षेपण। भविष्यमा चन्द्रमामा स्थायी बस्ती बसाउन पानीको उपलब्धताबारे अध्ययन गर्ने। र स्विडेन र स्पेन फिफा महिला विश्वकप फुटबलको सेमिफाइनलमा स्विडेनसँग जापान पराजित हुँदा स्पेनले साबिक उपविजेता नेदरल्यान्ड्सलाई पाखा लगायो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।